दिए रहेरौ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सँगै छु म छाया बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ आदरणीय दर्शक महानुभावहरू गत पौष 7 गतेदेखि 19 गतेसम्म बुटवलमा 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव सुरु भएर पनि सकिसकेको छ सो महोत्सवमा प्रदर्शनी आइडियलको आयोजना गरिएको थियो सो प्रदर्शनी आइडियलमा करिब 23 प्रतिस्पर्धीले सहभागिता जनाएका थिए र 23 प्रतिस्पर्धीलाई पछाडि पार्दै बुटवलको कालिका मानव ज्ञानमा अध्ययनरत कक्षा 12 अध्ययनरत रूपा रौतारले प्रदर्शनी आइडियल 2079 उपाधि प्राप्त गर्नुभएको छ आज हामी कार्यक्रम सफलताको श्रृङ्खलामा सोही विजेता रूपा रौतारसँग कुराकानी गर्नेछौँ उहाँको व्यक्तिगत जीवन र सँगसँगै उहाँ अगाडि बढ्नुभएको साङ्गीतिक क्षेत्रको नजिक रहेर कुराकानी गर्छौँ स्वागत छ रूपाजी यहाँलाई कार्यक्रममा धन्यवाद हजुर आराम हुनुहुन्छ आरामै छु दिदी तपाईँ आरामै हुनुहुन्छ एकदम ठिक छ रूपा सर्वप्रथम त धेरै धेरै बधाई छ अनि अझ थप प्रगति हुँदै जाओस् थ्याङ्क यू दिदी अनि यो प्रदर्शनी आइडियल 2079 विजेता भन्नुभएको छ कस्तो अनुभव भइरहेको छ त अनुभव त अब 13 दिनको अनुभव फरक फरक छ होइन चिसोले गर्दा पुरै घाँटी ज्वरो नै आइसकेको थियो अस्ति फाइनलको दिनदेखि चिसो लाग्यो एकदमै अनि अहिले ठिकै छ भन्नाले अब त्यहाँको छेड त रमाइलो थियो होइन भोटदेखि सबै प्रतिस्पर्धीहरूसँग लड्दै आएको हजुर एकदमै त्यही त साँझ दिनभरि मेलामा हुन्थ्यो साँझ घर आएर ला कुन गीत गाउने होला कसरी दर्शकलाई रमाइलो गराउने होला भने त्यो टेन्सन भोटको टेन्सन रमाइलो थियो त्यो छेडहरू सुखद पनि थियो दुःखद पनि थियो दुःखद नै भनौँ जितेपछि उपाधि पाएपछि चाहिँ सुखद भनौँ त्योभन्दा अगाडि चाहिँ दुःखदै हुन्छ अलिकति दुःख नगरिकन त सफलता प्राप्त गर्न सकिँदैन होइन विशेष गरी यहाँ चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ यो साङ्गीतिक क्षेत्रको सुरुवात कसरी भयो यहाँको म 4 हुँदाखेरि जब एक्सिडेन्ट भएपछि अब उसले चाहिँ केही गर्नुपर्छ भन्ने कुरा त्यहाँदेखि अब के गर्छ त कसरी हुन्छ उसलाई होइन कुन फिल्डमा लग्दाखेरि रूपालाई सजिलो हुन्छ भन्ने कुरा आउँदाखेरि चाहिँ अब हातले चाहिँ गर्नु मिल्दैन सबै कुरा हातैले हुन्छ नि त अनि अब बोलीको विकास गराउनु पर्यो साङ्गीतिक क्षेत्रमा हुन्छ कि जान्ने मान्छेले चाहिँ म उहाँहरूको हातमा परेपछि चाहिँ सङ्गीततिर लगाऊँ कि उसको म गीत अलिअलि गुनगुनाउँथेँ कि मलाई थाहा थिएन तर रुचि थियो कि थिएन सङ्गीत त्यो थाहै भएन मलाई होइन उहाँले चाहिँ अब सङ्गीत क्षेत्रमा लगौँ भन्ने जस्तो कुरा गर्दाखेरि अब सङ्गीत क्षेत्रमा लागेपछि म गाउन थालेँ अब त्यति बेलाको रुचि के थियो मलाई थाहा छैन होइन त्यसपछि गर्दै गर्दै म 12 स्ट्रगल मसँगै छ सबै दुःखको छेड खुसीको छेड होइन 12 भइसक्यो म साङ्गीतिक क्षेत्रमा लागेको स्कुल पढ्ने क्रममा केही ग्यापहरू भयो तर 12 चाहिँ म भइसक्यो साङ्गीतिक क्षेत्रमा लागेको अब यो साङ्गीतिक क्षेत्रमा लागेको पनि 12 भइसक्यो 12 भनेको थोरै समय होइन है यो 12 अवधिमा चाहिँ मानिसले धेरै कुरा गर्न सक्छ कुनै पनि क्षेत्रमा होइन र यो अवस्थासम्म आइपुग्दाखेरि रूपालाई चाहिँ सङ्गीत भनेको के हो लाग्छ के हो जस्तो लाग्छ मलाई चाहिँ अब मेरो एउटा साथी जस्तै भयो नि त सँगसँगै मैले जहाँ जाँदा नि मसँगै हुने मैले आफ्नो भोकलबाट मान्छेहरूलाई रमाइलो गर्ने गराउन सक्ने त्यही नै लाग्छ मेरो जीवनसाथी जस्तै साथी भनौँ होइन जीवनको चाहिँ हजुर एउटा महत्त्वपूर्ण साथी सङ्गीत लाग्छ अब 12 समयसम्म आइपुग्दाखेरि होइन कस्तो हुनुपर्छ त सङ्गीत रूपाको अनुभवमा सुनाउ न मेरो अनुभवमा चाहिँ अब के भनौँ त्यो सङ्गीत चाहिँ निरन्तर
निरन्तरता हुनुपर्ने जस्तो लाग्छ किनकि म पढ्ने क्रममा मेरो ग्यापहरू भइरहेछ नि त अझै निरन्तरता दिन्थे भने अझै माथि अझै उचाइसम्म पुग्थ्यो होला सायदै अनि यो त भयो निरन्तरताको कुरा होइन मैले भन्न खोजेको अब आजभोलि चाहिँ सङ्गीतहरू चाहिँ धेरै किसिमको हुन्छन् होइन समय र उमेर अनुसार चाहिँ सङ्गीत चाहिँ मानिसलाई मनपर्छ अब जस्तो बच्चाहरू छ भने त्यही किसिमको सङ्गीत मनपर्छ होइन अब जस्तो अलि वृद्ध हुनुहुन्छ भने त्यही किसिमको सङ्गीत अझ विशेष गरी भजनहरू होइन जस्तो युवा अवस्था छ भने चाहिँ त्यस्तै खालको अब पप गीतहरू होइन विभिन्न किसिमका गीतहरू हुन्छन् नि त त्यो भन्दाखेरि त्यो भइरहँदाखेरि ती विभिन्न गीतहरूमा पनि आजभोलि चाहिँ सकारात्मक र नकारात्मक कुराहरू धेरै छन् होइन जस्तो गीतहरू निकाल्दाखेरि कतिपयले चाहिँ त्यो सबै कुरा ख्याल नगरिकन होइन जस्तो पाए त्यस्तै शब्दहरू गीतमा राखिदिने त्यो गर्दाखेरि पनि त अब साङ्गीतिक क्षेत्रमा अलिकति विकृति आउँछ होइन यहाँलाई चाहिँ त्यो अर्थमा चाहिँ सङ्गीत कस्तो हुनुपर्छ जस्तो लाग्छ अब त्यो चाहिँ मलाई गीत पढ्दाखेरि कस्तो शब्द छ होइन मैले यस्तो शब्द मैले गाम किनाए भन्ने मेरोमा छ होइन यहाँलाई पनि सङ्गीत चाहिँ एउटा सकारात्मक होस् होइन हजुर सकारात्मक नै हुनुपर्छ जस्तो लाग्छ हजुर गम्भीर किसिमका शब्दहरू रमाइलो उश्रृङ्खल शब्दहरू नहोस् होइन यहाँलाई पनि त्यस्तो लाग्छ यहाँ चाहिँ अहिले यो अब यो समयसम्म आइपुग्दाखेरि होइन कतिसम्म एल्बम निकाल्नुभयो होला यहाँले मैले मेरो आफ्नो अफिसियल दुईवटा छ स्वर चाहिँ मैले दिएको छु तर कति कति जति गीत गाउनुभयो एल्बम त दुईवटा भयो गीत चाहिँ धेरै गाउनुभयो हजुर धेरै एल्बम लगभग भन्न सक्दैन होला सायद सानै सानोमा गाउन आऊ भनेपछि म जान्थेँ गाइदिन्थेँ होइन तर मेरो आफ्नो अफिसियल चाहिँ दुईवटा छ युट्युबमा पनि छ हजुर अब जस्तो यहाँ एउटा विजेता भन्नुभएको छ होइन यो प्रदर्शनी आइडल 2079 एउटा विजेता बन्न सफल हुनुभएको छ एउटा अथक प्रयासले होइन यो भइरहँदा यहाँले त अब एल्बमहरू पनि निकाल्नु भएको छ विभिन्न किसिमका गीतहरू पनि बजारमा आइसकेका छन् यो यहाँले यो एल्बम निकाल्ने यिनी गीतहरू निकाल्ने र यो आइडल यसलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ अब आइडल चाहिँ मेला महोत्सवको लागि त्यो रमाइलो थियो होइन अनि त्यसमा चाहिँ म प्रतिस्पर्धी भएर गएँ किनकि अब गीत त गाउँछ भन्ने थाहा छ धेरैजनालाई थाहा छ बुटोलमा बसेर म सिक्दै पनि छु र गाउँछु पनि भन्ने छ तर त्यो फिल चाहिँ मैले पाएको छैन कि रूपाले गाउँछ भन्ने त धेरैले थाहा छ नि त तर अब यहाँ प्रदर्शनीबाट चाहिँ अलिकति म कुनै कार्यक्रममा मलाई बोलाउनुहुन्छ कि होइन गाउनले त्यो प्लेटफर्म नपाएर मात्रै म गएको दिदी मेरो सेकेन्ड टर्म इक्जाम 21 गतिदेखि थियो अनि मेला चाहिँ 5 गते अडिसन दिएँ होइन त्यस मलाई थाहा थियो इक्जाम छ त्यही पनि म आफ्नो इक्जामलाई रिक्स पढाइलाई रिक्स गरेरै म त्यहाँ गएर जितेँ भने अनि इक्जाम पनि दिइरहेको छु ज्वरो पनि आएको थियो रूपाले चाहिँ जति मेहनत गर्नुभएको थियो त्यो मेहनत चाहिँ आज सफल भएको छ हजुर एकदमै अब आजभोलि चाहिँ के हुन्छ भने कुनै पनि प्रतियोगिताहरूमा प्रतियोगिताहरू जित्नु भनेको एउटा जोसँग पैसा छ उसले मात्रै जित्न सक्छ भन्ने पनि एउटा भनाइ छ होइन रूपाको जीवनमा चाहिँ के हो यो के साँच्चै पैसा भएकाहरूले मात्रै यो प्रतियोगिताहरू जित्छन् कि वास्तवमै त्यो सक्षम भएर यो प्रतियोगिताहरू जित्छन् मैले भन्नुपर्दा चाहिँ अब म जहाँ जुन प्रोग्राममा गइरहेको छु पैसाको चालखेल त होला पक्कै पनि होइन भित्र भित्र उहाँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन तर मैले चाहिँ खैरेनी देवद आइडल हुँदा पनि मैले पैसा तिरेर म फर्स्ट भएन त्यहाँ पनि म फर्स्ट भएको थिएँ 2074 विनर थिएँ देवद आइडल थिएँ म र अहिले यो प्रदर्शनी आइडलमा पनि मैले टिकट किनेर पैसा तिरेर म जितेन दिदी म सबै दर्शकले माया गरेर साथ सपोर्ट दिएर अनि सबैको माया पाएर म प्रदर्शनी आइडल भएको छु अब यो प्रदर्शनी आइडलमा होइन यहाँसँग चाहिँ प्रतिस्पर्धा गर्नेहरू 23 जना हुनुहुन्थ्यो रूपन्देही जिल्लाभित्रका रूपन्देही जिल्ला बाहिरका पनि प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो होइन र सबैजनाले यो प्रतियोगितामा भाग लिनुभयो होइन र यो छनौट
को आधारमा चाहिँ यहाँ चाहिँ एउटा विजेता बन्नु भएको छ हैन अनि हुन त यहाँले संगीत पनि सिक्नु हुन्छ हैन विगत 6-7 वर्ष देखि यहाँले संगीत पनि सिक्नु भएको छ र त्यहाँ चाहिँ कतिपय संगीतै नसिकेका प्रतिस्पर्धीहरू पनि हुनुहुन्थ्यो होला हैन के छ यो संगीतिक क्षेत्रमा अगाडि बढ्नको लागि संगीत सिक्नु पर्छ या ए नसिके पनि हुन्छ यतिकै गाउन जाने भइहाल्छ भन्ने के छ यहाँलाई कस्तो लाग्छ अब संगीत सिकेपछि चाहिँ अब हामीलाई के कुराको ल यसरी गाऊ भनेपछि हामीलाई टिप्न सजिलो हुन्छ गाउनलाई सजिलो हुन्छ हैन अनि अब नसिकेकालाई यस्तो गर भनेपछि उहाँलाई नलेजै हुँदैन के त्यो के भन्न खोजेको बुझ्दैनन् के त्यो मान्छेहरूले भन्नाले नसिकेको विद्यार्थीहरूले हैन तर म चाहिँ हाम्रो कम्पिटिटरहरू सबै लगभग सबै सिकेरै जानुभएको थियो रमाइलो भयो जे होस् सङ्गीत सिक्नुपर्छ सिक्नुपर्छ धेरै माथि पुग्नलाई टिक्नको लागि चाहिँ सिक्नु नै सिकेरै जानुपर्छ हजुर सिकेरै जानुपर्छ आफूमा क्षमता भयो भने आफू जहिले पनि सहज तरिकाले अघि बढ्न सकिन्छ भन्नाले अब त्यो माथि गएपछि नसिकिकन माथि जान्छ होइन तर एक्कासी तल आउँदा अलिकति दुःख लाग्छ नि त फेरि सङ्गीत नै छोडेर अरू बाटो रोज्ने बाध्य हुन्छ कि तर सिकेरै गयो भने चाहिँ आफूलाई चाहिँ हजुर चिनाउनु परिपक्व पनि हुन्छ आफूमा क्षमता भएपछि पछि हट्नु पर्दैन भन्ने चाहिँ सोच रूपाको होइन यहाँले पढ्दै पनि हुनुहुन्छ होइन यहाँ पढ्ने जुन कालिका मानव ज्ञान विद्यालय छ होइन के कस्ता सहुलियतहरू छ पाउनु भएको छ यहाँले अब सुरुमा 11 म दिपबोर्डिङमा 10 वर्ष पढेँ फुल स्कलरसिपमा राजेन्द्र धोजु सरले चाहिँ मलाई कपिल वस्तुबाट ल्याएर विष्णुमाया श्रेष्ठ म्याम टिचर भन मेरो चाहिँ टिचर हो तर मैले उहाँलाई म आफ्नो सेकेन्ड मदर भन्छु उहाँलाई धेरै ठाउँमा मैले चिनाउँछु कि मेरो दोस्रो मम्मी हो भनेर किनकि उहाँले गर्दा नै म यहाँसम्म आएको छु हजुर म साङ्गीतिक क्षेत्र मेरो फ्यामिलीलाई पनि थाहा थिएन नि त रूपाले अब रूपा यस्तो भइसकेपछि उसलाई उहाँ मम्मीलाई चाहिँ मेरो मम्मीलाई के लाग्थ्यो भने मैले नपढे पनि मेरो छोरीले बाटोमा हिँड्दाखेरि त्यो बोर्डमा लेखेको पढ्न सक्ने भए पनि उसलाई म त्यो गराउँछु भन्ने थियो तर विष्णु म्यामले चाहिँ अब पढी लेखेको मान्छे हुनुहुन्थ्यो नि त उहाँ अनि कपिल वस्तुमा होराइजन स्कुलमा पढ्दाखेरि उहाँले म गीत गाएको गुनगुनाउने सुन्नुभयो कि उहाँले सुनेर मात्रै म साङ्गीतिक क्षेत्रमा लाग्या हो अनि त्यसपछि बुटवल आएपछि चाहिँ उहाँले बागेश्वरी सङ्गीतालयमा सुरेश सरसँग कुरा गरेर यस्तो यस्तो नानो छ उसलाई के गर्नुपर्छ कसरी लैजान सकिन्छ सरसँग सल्लाह गरेपछि सरले चाहिँ मैले सिकाउँछु नि त सिकाएपछि त हुन्छ नि त अलिकति त हुन्छ भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ बागेश्वरीमा फ्रीमा सिक्न थालेँ अझैसम्म पनि फ्री छु म फ्रीमै फुल स्कलरसिप छ अनि त्यसपछि दि बोर्डिङमा 10 वान क्लासदेखि 10 फुल स्कलरसिप पढेँ अनि कलेज पढ्नलाई चाहिँ अब आर्ट्स लिएर पढ्छु भन्ने विचार त्यो आयो कि म 11 चाहिँ अनि कहाँ पढ्ने जस्तो कुरा आउँदाखेरि कालिकामा छ रे आर्ट्स भन्ने सुने अनि आफै गएर कुरा गरेँ विष्णु म्यामसँगै म गएर कुरा गरेँ अनि हुन्छ हामी पढाउँछौँ एडमिसन गराउनुहोस् भने अनि पैसा तिरेर पढेँ कालिका त सरकारी स्कुल हो नि त अनि पैसा तिरेर पढेँ अनि कालिका आइडल वार्षिक उत्सव पाउँदा म जाँदाखेरि बल्ल कालिका आइडल आयो त्यहाँ चाहिँ अनि कालिका आइडल हुन पनि सफल भएँ अनि त्यसपछि कृष्ण प्रसाद शर्मा सरले चाहिँ आफ्नो व्यक्तिगत खर्चमा चाहिँ मैले उसलाई मैले फी एडमिसन गराएपछिको फी जति तिरेँ त्यसपछि चाहिँ मैले उहाँले चाहिँ मैले उसलाई पैसा तिरेर पढाउँछु आफ्नो व्यक्तिगत खर्च 12 पढाउँछु भनेर अहिले पढ्दैछु उहाँको लगानीमा हजुर शैक्षिक क्षेत्रमा चाहिँ यहाँलाई सपोर्ट गर्ने चाहिँ विष्णु म्याम हुनुहुन्छ भनेपछि साङ्गीतिक क्षेत्रमा चाहिँ सुरेश सरले चाहिँ यहाँलाई साथ दिनुभएको छ हजुर यो बाहेक यहाँको जीवनमा चाहिँ यहाँलाई सहयोग गर्ने विशेष गरी सहयोग गर्ने चाहिँ को हुनुहुन्छ मेरो एल्बमको लागि सहयोग गर्ने चाहिँ काठमाडौँको विकास अग्रवाल सर हुनुहुन्छ उहाँले चाहिँ आफ्नो लगानीमा गीत 2 रेकर्ड गराइदिनु भएको थियो अनि
चारवटा गीत रेकर्ड भएको हो तर चारवटा अझै आएको छैन युट्युबमा पनि छैन र मसँग मात्रै छ त्यो पब्लिस भएको छैन दुईवटा चाहिँ पब्लिस भएर युट्युबमा पनि छ अनि धेरै छ दिदी सहयोगी हातहरू होइन यहाँसम्म पुग्नुको मेरो पछाडि चाहिँ धेरै मान्छेको साथ सपोर्ट छ अब यहाँले यो प्रदर्शनी आइडियल मात्रै नभएर अब कालिका त्यसै गरी देवद प्रदर्शनीको पनि विजेता भन्नुभएको छ त्यो प्रतियोगिता र अहिलेको प्रतियोगितालाई चाहिँ कसरी सम्झिनुहुन्छ त यहाँले कस्तो फरक छुट्याउन चाहनुहुन्छ त कस्तो भिन्नता छ उस्तै हो या फरक छ दुइटै प्रदर्शनीको कम्पेयर गर्दाखेरि होइन यो चाहिँ एकदमै ठुलो मानिन्छ नि त उताको त म अलि सानै थिएँ खासै जान्थेँ गाउँथेँ मलाई त्यो भोटिङको प्रेसर थिएन क्या मेरो दाइहरूले सबै ह्यान्डल गर्नुहुन्थ्यो उतैको खैरेनीबाट सपोर्ट एकदमै धेरै सपोर्ट थियो सबै दाइहरूले गरिदिनुहुन्थ्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अहिले पनि आउनु भएको थियो सन्दीप मगर भन्ने दाइ हुनुहुन्थ्यो एम आले पनि हुनुहुन्छ अहिले उहाँ चाहिँ बाहिर हुनुहुन्छ अनि उहाँहरूले सपोर्ट गरेर मलाई खासै प्रेसर थिएन क्या त्यति बेला अहिले चाहिँ सबै कुरा कस्तो प्रेसर भयो रूपालाई भोटिङदेखि गीतदेखि सबै आफ्नै आफैले प्रेसर लिएका थिएँ अलि ह्युज पनि छ नि त यो पर्सनी आइडल भनेपछि चाहिँ एकदमै प्रतिस्पर्धी पनि उस्तै अनि भोटिङ सिस्टम पनि धेरै फास्ट छ त्यही भएर मलाई लाग्छ एउटा महत्त्वपूर्ण फरक चाहिँ के हो भने होइन अन्य आइडियलहरूमा चाहिँ यहाँले कोच पाउनु भएको थिएन होला होइन तर अहिलेको आइडियलमा चाहिँ कोच पनि पाउनु भयो होइन कसरी अगाडि बढ्ने के गर्ने कसरी गाउने भनेर चाहिँ कोचले पनि यहाँहरूलाई चाहिँ सहयोग गर्नुभयो त्यो चाहिँ महत्त्वपूर्ण फरक जस्तो लाग्छ हजुर कोच सरिता मिस होइन सरिता मिसले चाहिँ मलाई साफ भन्नु पनि उहाँले सिकाउनु भएको थियो म बागेश्वरीमा सुरुमा जोइन हुँदा सरिता मिसले नै मलाई साफ भन्न सिकाउनु भयो र अहिले चाहिँ सौभाग्य उहाँ नै मेरो कोच भन्न पुग्नु भयो एकदमै खुसी थिएँ त्यति बेला सुरुमै मेरो नाम आयो नि त कुन कोचमा जान्छौ रूपा भनेर गोपाल सरले सोद्धाखेरि म सरिता मिस भन्दाखेरि एकदमै खुसी थिएँ त्यो मलाई साफ भनेर सिकाउने क्रमदेखि अहिले यहाँ पर्छ नि जित्दाको पल होइन एकदमै खुसी थिएँ दिदी अब यो कतिपय अवस्थामा होइन यो विजेता हुन्छन् नि होइन यो विजेतामै सीमित हुन्छन् हामीले पनि देखिरहेका छौँ होइन एक दुईजना बाहेक होइन धेरैजना विजेताहरू चाहिँ हामीले चाहिँ थाहै पाएका हुँदैनौँ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ कि हुनुहुन्न कि होइन केही अत्तोपत्तो छैन होइन रूपाको जीवन चाहिँ कस्तो त अब यो विजेता भयो सकियो हो कि अझै अगाडि बढ्नुहुन्छ अब चाहिँ के भन्छु भने दर्शकको हातमा होइन छोड्न चाहन्छु कि प्रदर्शनी आइडलको विजेता कहाँ छ त भनेर दर्शकहरूले नै खोज्नुपर्ने हुन्छ होइन अनि रूपाले केही नगर्ने दर्शकले खोज्ने नै म चाहिँ गर्ने मैले चाहिँ गरिरहेको हुन्छु नि त अब प्लस टू नजिकै आउँदैछ मेरो फाइनल इक्जाम होइन त्यसपछि म गरिरहेको छु नि त दिदी 12 वर्षको मेहनत त होइन त्यसै खेर त कहाँ फाल्थेँ र गर्छु पनि र सबैजना मलाई प्रोग्रामहरू गर्दा मलाई सम्झिनु होला म नभ्याए म आउँछु पनि म गर्छु सबै कुरा अब पढाइ पनि छ यहाँको एकातर्फ पढाइ छ अर्कोतर्फ सङ्गीत बढी महत्त्व कसलाई दिनुहुन्छ दुवैलाई दिनुपर्छ दिदी पढेर पनि होइन पढाइलाई पनि उत्तिकै र सङ्गीत पनि उत्तिकै दुइटैलाई निरन्तरता दिन्छु म अनि गाह्रो हुँदैन सक्नुहुन्छ यो दुईवटै विषयलाई चाहिँ सँगसँगै अगाडि बढाउन चाहिँ गाह्रो कतिको गाह्रो हुन्छ त गाह्रो त गाह्रै हुन्छ नि त ब्यालेन्स मिलाउन होइन मर्निङ कलेज हो दिउँसोमा चाहिँ अलिकति फ्री हुन्छु अब त्यही हो इक्जाम टाइममा चाहिँ अलिकति धेरै पढ्छु म चाहिँ अरू बेला त त्यस्तै हो त्यस्तै भन्ने हुन्छ अलि इक्जाम टाइममा चाहिँ अलि अब चाहिँ फाइनल आउँदैछ फाइनलमा चाहिँ पछि गएर अब होइन सङ्गीत चाहिँ सङ्गीत र पढाइ त मेन हो टुवेल्भ चाहिँ मेन भइहाल्यो नि त सर्टिफिकेटहरू सबै ठाउँमा टुवेल्भको युज हुन्छ त्यही भएर अहिले चाहिँ अलिकति फोकस गरिरहेको छु पढाइमा चाहिँ अलिक बढी
अब रूपालाई चिनाएको संगीतले हो हैन संगीत पनि छोड्नु भएन छोड्दैन पनि पढाइलाई पनि अगाडि बढाउनु पर्यो हैन अब यहाँ जस्तो हैन संगीतमा रुचि भएकाहरुलाई चाहिँ सम्बन्धित पक्षले चाहिँ कस्तो सहयोग गरोस् भन्ने चाहिँ सोच्नु भएको छ यहाँले सब भन्नाले अब धेरै जनामा कला छ दिदी कला कला छ हैन उहाँहरुसँग फाइनान्शियल नपुगेर पछाडि पर्नु पर्नु भएको छ अब हामी म पनि भन्छु कि म पनि त एकदमै फाइनान्शियली पुरा रिच पर्सन त हैन हैन म पनि सहयोगले नै यहाँसम्म आएको छु र त्यही हो अलिकति राम्रो मान्छेको हातमा पर्यो भने चाहिँ माथिसम्म पुगिन्छ कि जस्तो लाग्छ जसको अलि सपोर्ट ब्याक सपोर्ट धेरै हुन्छ भने उहाँहरूले चाहिँ प्रोग्रामहरू पाइराख्नु हुन्छ अनि अलिकति माथि माथि हैन हाइलाइटेड हुन्छ नि त त्यही हो मेहनत गर्न नछोड्नु भन्छु मैले हैन त्यो मेहनत कुनै न कुनै ठाउँमा त गर्नेला नि त म गरे जस्तै मेहनत गर्न चाहिँ नछोड्नु होला भन्छु मेहनत त गर्नै पर्यो हैन हजुर लगनशीलता र मेहनतले चाहिँ अगाडि बढिन्छ जस्तो लाग्छ त्यो त्यो गर्न नछोड्नु त्यो अब त्यो चाहिँ यहाँबाट हामीले पाउन सक्छौ जो कोहीले पनि आफ्नो रुचि भएको क्षेत्रमा चाहिँ निरन्तर चाहिँ अभ्यास गर्ने अभ्यास गरिराख्नु पर्छ भने हामी चाहिँ अगाडि बढ्न सक्छौ अगाडि बढ्न सकिन्छ यहाँको जीवनीबाट चाहिँ जो कोहीले पनि प्रेरणा पाइन्छ हैन रुपा यति मात्रै होइन अझ यहाँ चाहिँ अझ प्रेरणादायी भएर चाहिँ अगाडि बढ्नु होला हाम्रो चाहिँ शुभकामना छ अब जस्तो विशेष गरी चाहिँ यो साङ्गीतिक क्षेत्रमा लाग्नेहरू चाहिँ यो काठमाडौँ हैन काठमाडौँतिर गइयो भने चाहिँ हामीले आफ्नो क्षेत्रलाई चाहिँ अझ फराकिलो बनाउन सकिन्छ भन्ने सोच्छ नि यहाँको सोच के छ पढाइ हुन्जेल चाहिँ केही समय यहाँ बसौँ त्यसपछि काठमाडौँ जाउँ भन्ने सोच छ या यही बुटवललाई नै यहाँले कर्मथलो बनाएर अगाडि बढ्नुहुन्छ अब त्यो चाहिँ अझै सोचेको छैन हैन अब पढाइको लागि चाहिँ म काठमाडौँ जाउँ कि भन्ने सोचमा टुवेल्भपछि चाहिँ अलिकति त्यो सोचाइ त छ दिदी होइन अब के हुन्छ त्यो अझै डिसिजन चाहिँ लिएको छैन जहाँ गए पनि जस्तो अवस्था आए पनि यहाँले चाहिँ यी दुवै क्षेत्रलाई चाहिँ नछोड्नु होला छोड्दै हाम्रो तर्फबाट कामना आज हामीले चाहिँ एउटा आइडियलको रूपमा चाहिँ यहाँलाई पाएका छौँ पछि चाहिँ एउटा नेपालकै बुटवलको मात्रै नभएर होइन नेपालकै चर्चित कलाकारको गायिकाको रूपमा चाहिँ यहाँलाई हामीले पाउन सकौँ अहिले त अहिले पनि यहाँ गायिका हुनुहुन्छ होइन अझ चर्चित भएको चाहिँ हामीले देख्न पाउँ धन्यवाद अनि अब जस्तो हामी चाहिँ यो प्रदर्शनी आइडियलकै कुरा गरिरहेका छौँ होइन यो प्रदर्शनी आइडियलमा पनि यहाँलाई सहयोग गर्नेहरू धेरै हुनुहुन्छ होला होइन यहाँले कस कसको नाम लिन चाहनुहुन्छ जसले चाहिँ यहाँलाई प्रदर्शनी आइडियलमा चाहिँ महत्त्वपूर्ण सहयोग गर्नुभयो सुरुमा त हाम्रो स्पोन्सर बालराम भट्टराई सरलाई धन्यवाद दिन चाहन्छु ह्युज एमाउन्टको प्रदर्शनी हामीलाई स्पोन्सर गर्नुभयो होइन त्यसपछि गोपाल अधिकारी सरलाई एकदमै राम्रोसँग मेरो नाम लेखेर होइन यस्तो यस्तो रूपा भनेर एनाउन्स गरेर मलाई 13 दिनसम्म साथ दिनुभयो नि त गोपाल सरलाई धन्यवाद दिन चाहन्छु सांस्कृतिक संयोजक मोहनी लाल रिजाल सरलाई पनि धन्यवाद दिन चाहन्छु अनि तिलक नेपाली हाम्रो प्रदर्शनी आइडलको संयोजक र पुरै रूपन्देही सङ्घका समिति टिम मेम्बर अनि हाम्रो क्यामरा दाई होइन क्यामरा दाईहरू अनि साउन्ड सिस्टममा सरोज दाई सुनिल दाई मिठु अङ्कल साउन्ड सिस्टममा सब पूर्णलाई अनि पुलिस दाईहरूदेखि गार्ड दिदी दाईहरू अङ्कलहरू सब सबैलाई थ्याङ्क यू भन्न चाहन्छु एकदमै साथ सपोर्ट दिनुभएको थियो कति म डेन्जर राउन्डमा पर्दा उहाँहरूको साथो जान्थ्यो होइन एकदमै माया गर्नुहुन्थ्यो अब फाइनल जितेपछि पनि एकदमै धेरै ब्लेसिङ दिनुभयो अझै पनि त्यस्तै प्रगति गर्दै गर भन्नुहुन्थ्यो साथ सपोर्ट हामी दिन्छौँ भन्नुभएको थियो होइन उहाँहरूको कुराले एकदमै म त कति कति खुसी थिएँ कि त्यहाँ जित्दाखेरि एकदमै खुसी पाएँ सबैलाई थ्याङ्क यू भन्नु रूपालाई लागेको थियो आइडियल बन्छु भन्ने
लागे थिएन नि दिदी म तीन चोटी डेन्जर राउन्ड पर्दा त ला म नै घर जानियो कि भन्ने डर वा कति डर लाग्थ्यो कुरा नगर्नु भनेपछि ढुक्क थिएन ढुक्क थिएन ढुक्क थियो उपाधि जित्दाखेरि चाहिँ एकदमै खुसीको सीमा रहेन होला है हजुर एकदमै एकदमै खुसी थिए अब रूपाले चाहिँ पढाइ त सधैँ छ हैन सांगीतिक यात्रालाई चाहिँ कसरी अगाडि बढाउने अब सांगीतिक यात्रा त्यही हो अब पढ्दै हैन संगीत अझै मेरो ग्याप भइराको छ सरले चाहिँ किन आउँदैनौ तिमी भन्नुहुन्छ म अलिकति अल्छी पनि भइसकेका छु हैन पहिला जति सानोमा जति मेहनत गरिराथे अहिले चाहिँ अलिक कम भाछ अब मेहनत गर्छु अब चाहिँ अल्छी हुनु हुँदैन जस्तो लागिराछ हैन अब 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 रुपालाई चाहिँ संगीत सिक्नु पर्छ या पर्दैन हैन म सबै जान्ने भइसके संगीततिर भन्ने छ कि सिक्नु पर्छ हैन के पनि जान्या छैन नि त अझै धेरै सिक्नु छ बा संगीत कहाँ सकिन्छ र सिकेर हैन दिदी जति गर्दै गयो निखारिदै जान्छ अलि राम्रो हुँदै जान्छ म त के पनि हैन जस्तो लाग्छ संगीतमा अझै धेरै कति धेरै सिक्नु छ सिक्छु पनि दिदी त्यही हो छोड्दैन बिच्चामा चाहिँ सिक्दै जान्छु हामी पनि आशा गर्छौँ यो अवस्थासम्म आउनु भएको छ सङ्गीतलाई पनि नछोड्नु होला जुन सङ्गीतले यहाँलाई चिनाएको छ होइन विशेष गरी बुटवलमा र बुटवल बाहिर पनि यहाँ जसरी चिनिनु भएको छ एउटा कलाको माध्यमबाट त्यो चाहिँ निरन्तर चाहिँ निरन्तरता भइरहोस् होइन हामी पनि यो चाहन्छौँ हामी करिब करिब अन्त्यतिर आइपुगेका छौँ मैले कुरा गरिरहँदा होइन मैले सोध्न बिर्सेको केही छ कि के छ होइन अन्त्यमा के भन्न चाहनुहुन्छ मैले बिर्सेको यहाँलाई भन्न मन लागेको त्यस्तो के छ कुरा अब चाहिँ म मेरो मम्मीलाई विशेष धन्यवाद दिन चाहन्छु अनि मेरो बहिनीहरूलाई जुन टिकट मागेर साथ दिएको थिएँ होइन उनीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यहाँको यहाँहरूको भोट काउन्टिङ हुने भनेको चाहिँ टिकटबाट होइन हजुर टिकटबाट अनि सबै दर्शकहरूलाई होइन मलाई व्यक्तिगत भेटेर अनि मेरो नाम लेखेर भोट खसाल्नु भएको उहाँहरूको मेहनत खेर फालेन होइन जिते पनि उपाधि जितेर सबैलाई खुसी बनाएँ र म आफू पनि खुसी नै थिएँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र अझै पनि साथ सपोर्टको खाँचो छ यो त केही पनि होइन होइन अझै धेरै गर्नु छ रूपाले गर्न सक्छ भन्ने तपाईँहरूलाई लाग्छ भने धेरै साथ सपोर्ट दिनुहोला सल्लाह सुझाव दिनुहोला केही गल्ती गऱ्यो भने गाली गर्नुहोला होइन रूपा चाहिँ साङ्गीतिक यात्रामा अगाडि बढ्दैछ एउटा पाइला चाहिँ सफलता प्राप्त भयो हजुर हामीले चाहिँ यसलाई यसरी सोचौँ होइन हजुर धेरैहरू अझै धेरै गर्नु छ त्यही भएर साथ सपोर्ट चाहिँ सधैँ दिनुहोला होइन आफ्नो छोरी जस्तै बहिनी जस्तै भनेर गाली गर्दा पनि हुन्छ फरक पर्दैन होइन अब मैले केही नराम्रो गरिहालेँ भने पनि अब माफ गरिदिनु होला पक्कै पनि रूपा यहाँ जसरी साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नु भएको छ पढाइ पनि नछोड्नुहोस् भन्छौँ होइन र साङ्गीतिक क्षेत्र लाई पनि नछोड्नु होला यो साङ्गीतिक क्षेत्रलाई चाहिँ निरन्तर अगाडि बढाउँदै अगाडि बढ्दै जानु होला हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना कलाको माध्यमबाट गलाको माध्यमबाट जसरी यहाँ अगाडि बढ्नु भएको छ निकै सुरिलो स्वर छ यहाँको स्वर सुन्न पनि मन थियो तर अलिकति अहिले चाहिँ गाउन सक्दिनँ रुगा लागेको छ भन्नुभयो नत्र भने यहाँलाई मैले त्यो गाउन पठाउँथेँ होइन यहाँको सुरिलो स्वर यसरी प्रत्यक्ष रूपमा सुन्न पनि हामीलाई एउटा हाम्रो लागि गौरवको कुरा हो नि त त्यो हुँदाखेरि चाहिँ अहिले यहाँलाई चाहिँ मैले छुट दिएँ हुन्छ फेरि म आउँछु नि त हैन फेरि बोलाउनुहुन्छ कि भनेर म एकदमै गएको हो नि त एकदमै हामी त यहाँहरूलाई हामी खोजी बोलाउँछौँ फेरि यहाँले चाहिँ अर्को कुनै उपलब्धि यहाँको जीवनमा चाहिँ आयो भने हामीले अवश्य पनि हामीले सम्झेर बोलाउनेछौँ र यहाँ चाहिँ अगाडि बढ्दै जानुहोला साङ्गीतिक क्षेत्रमा हाम्रो तर्फबाट धेरै धेरै शुभकामना अनि मलाई चाहिँ के भन्नु मन छ भने कालिका स्कुल सबै सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु दिनेश थापा सरलाई हाम्रो प्रिन्सिपल सरलाई अनि को इन्चार्ज सरहरूलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र दि बोर्डिङ स्कुल का प्रिन्सिपल टिकारण नेपाने सर अनि भाइस प्रिन्सिपल सुरेन्द्र सर ज्ञानु म्याम सरला म्याम सम्पूर्णलाई विशेष
गरी धन्यवाद दिन चाहन्छु र सुनौली बिहानी लक्ष्मीनगरमा रहेको छ जुम्बा क्लास जुम्बा क्लासहरू उहाँहरूले लिनुहुन्छ र उहाँहरूबाट पनि मलाई सहयोग गर्नुभएको थियो उहाँहरूको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु धेरै धेरै खुसी लाग्यो रूपा हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो र यहाँसँग कुराकानी गर्न पाइयो होइन हामीलाई कतिपय थाहा नभएका कुराहरू चाहिँ यहाँबाट चाहिँ हामीले थाहा पाउन सफल भयौँ कार्यक्रममा आइदिनु भयो धेरै खुसी लागेको छ धेरै धेरै धन्यवाद छ धन्यवाद दिदी हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो प्रदर्शनी आइडियल 2079 विजेता तथा गायिका रूपा रौतार उहाँसँग रहेर उहाँ अगाडि बढ्नुभएको साङ्गीतिक क्षेत्र सँगसँगै उहाँको व्यक्तिगत जीवनसँग हामी नजिक रहेर कुराकानी गरिसकेका छौँ आजको लागि कार्यक्रम सफलताको समय सकिसकेको छ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजन